अग्निकुण्ड तयार भयो। अब तिमीले आफ्नो परीक्षा प्रारम्भ गर्न सक्छौ। अह बिना तिम्रो यो पागलपन हो। यो आगोले तिमीलाई पोल्छ। के हुँदैन हजुरआमा? यदि म गलत छु भने मात्र यो आगोले मलाई पोल्छ। तर ढुक्क हुनुस्, मलाई यो आगोले छुन पनि सक्दैन। आमा डराउनु पर्दैन। यो परीक्षा भनेको सही र गलतको परीक्षा हो। बिनाले केही पनि गल्ती गरेकी छैन भने केही पनि हुँदैन। ल उन नि यहाँ त अग्निकुण्ड पनि पो तयार भइसकेछ त। ए तेरीका दाउरा साउरा पनि सबै तयार छ। बिना नानी जो जसो होस् हामीलाई केही छैन। तर तिमी आगोमा नजाऊ। तिमीलाई केही भयो भने हामी त बाँच्दैनौ फेरि। काका हजुरहरुको बिनालाई केही पनि हुँदैन। किनकि बिना सत्यको बाटोमा छ। वैद्यजी म आगोमा जादा हुन्छ? हुन्छ अवश्य। हैन हैन बिना मैले भनेको मानो। तिमीलाई यो आगोले पोल्छ। आमा हजुर म माथि विश्वास गर्नुस्। मलाई केही हुँदैन। नडराउनुस्। हे नागदेवता, हे महादेव, आज हजुरको सन्तानको अग्नि परीक्षा हुँदैछ। यदि म सही र सत्य छु भने मलाई साथ दिनु होला। वैद्यजी आगो लगाइदिनुस्। यो के अनर्थ हुन लागेको होला? त्यही त रोक्ने हो कि दिदी? होइन होइन केही हुँदैन बिना नानीलाई नआत्तिन। दूसरे काम लगता लगता ही कोटेंग पर क्यों ना लगे यार इसको क्या रचा सा है तेरी का क्यों उन्होंने यहाँ तक क्यों ना कोना लगे रस्ते यहाँ बस रूसी चना दीदी जेपोनी उन्होंने सकता ओ पागल पागल चम दम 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 बसा, यो सब हेर्न तिमीले जरुरी छ तिम्रो आँखाले हेर्न जरुरी छ यो कुरा भैरवी तिमी जाऊ यो आगोले बिनाले के गर्न सक्दैन दिनी ज्यू देख्नु भयो त मेरो बिना शक्तिमा थियो उला आगोले पनि पोल्न सकेन हो आमा बिनाको गल्ती होइन रहेछ मैले गर्नै नहुने काम गरे बुढा सक्नुहुन्छ भने मलाई माफ गर्दिनुस् तिमी मसँग नहोला तिमीसँग बोल्नै मन छैन मान्छेलाई अनासी हे दुख दिनी बिना नानी मैले बोल्नै नहुने कुरा बोले बेकारमा शंका गरेछु सक्नुहुन्छ भने यो काकीलाई माफ गर्दिनुस् बैदिनी काकी मसँग माफी माग्नु पर्दैन मलाई त के भएन तर हजुर आफ्नै जीवन साथीको नजरमा गिर्नु भएको छ हो बैदिनी ज्यू मेरो नातिनीहरु हीरा हुन् हीरा जसले इनलाई चिन्न र बुझ्न सक्दैनन् उनीहरु जीवनमा धेरै पछताउँछन् त्यही त आमा म आफैलाई पनि आत्मग्लानि भइरहेको छ मैले उनीहरुलाई चिन्न सकिन अब म के गरौ आमा सबभन्दा पहिले त तपाई गएर वैद्यजीसँग माफी माग्नुस् उहाँ रिसाएर जानुभयो जे पनि भन्दिनी विताल वैद्यको चरित्रमाथि परीक्षा लिनी त्यै पनि आफै बुढीले बुढा मलाई माफ गर्दिनुस् मैले हजुरको चरित्रमाथि शंका गरे तिमीले माफी माग्न लायक काम गरे कि छैनौ बुढी तिमीले एकदम घटिया र नीच काम गरेकी छौ तिमीलाई माफी दिएर पुग्दैन बुढा मलाई त्यति सारो नीच पनि नदेखाउनुस् कि मैले आफ्नो श्रीमानलाई माया गरेर नीच काम गरे त मेरो ठाउँमा आफूलाई राखेर हेर्नुस् न यदि मैले देखेको चीज तपाईले देख्नु भएको थियो भने के गर्नुहुन्थ्यो तपाई? म सबैभन्दा पहिला सत्य कुरा खोज्थे, परिस्थितिलाई बुझ्थे, झुट के हो सत्य के हो पत्ता लगाउँथे र कसैलाई आरोप लगाउनु पूर्व राम्रो नराम्रो के हो छुट्याउँथे। तिमीले त के गर्यो थाहा छ? थाहा थियो आमा, थाहा भएर पनि आगोमा जानुको कारण थियो। त्यो आगोमा धर्म छ कि छैन, अनि कलियुगमा सत्य छ कि छैन, म त्यो बुझ्नलाई आगोमा गए कि। तर आमा त्यो आगोमा धर्म पनि छ अनि कलियुगमा सत्य पनि छ। हो नानी, धर्म छ, ढिलो चाँडो जे जस्तो भयो नि सत्यको जित नै हुन्छ। यो सबै कुरा छोड, भैरवीलाई चाहिँ बाहिर नजाऊ भनेर सम्झाऊ है। म भैरवीलाई सम्झाउन सक्दिनँ आमा, म यो ठाउँ छोडेर जाँदैछु। के भनेको नानी यस्तो? तिमी गयो भने त म अपाङ्ग जस्तै हुन्छु। के गर्नु आमा, हजुरको लागि त म जानै दिन पनि तयार थिएँ। हजुरकै लागि भनेर त घरमा आमा अनि गाउँ छोडेर यहाँसम्म आएँ। तर के गर्नु आमा, आफ्नो स्वाभिमान गुमाएर यहाँ बस्नुभन्दा त गएकै ठिक होइन र? अह, तिमीले भनेको पनि ठिक हो। कहाँ जान्छौ यति बेला? म कहाँ जान्छु म आफैलाई थाहा छैन आमा। म यहाँ बसेर कसैको घरबार बिगार्न चाहन्न। कसको घरबार बिग्रिएर? आफू पवित्र छु भनेर सबैले देखाइसक्यो त, फेरि के को डर? सानसँग बस्ने आमा, मैले जति नै सान गरे पनि म जसको घरमा बस्दैछु उसको मनमा म प्रति इज्जत माया सम्मान केही छैन भने म यहाँ बस्नुको केही अर्थै भएन नि। हजुर मलाई नरोक्नुहोस्, मैले यो ठाउँ छोडेर जानै पर्छ। के गर्ने त? म बुढी आमालाई छोडेर जान सक्छु? आमा मलाई माफ गरिदिनुहोस्, म यो ठाउँ छोडेर जानै पर्छ। हजुरलाई के अप्ठ्यारो पर्यो भने मलाई सम्झिनुहोस्, म तुरुन्तै हजुरबाट आइपुग्नेछु आमा। ल ल, त्यो पापीकोबाट नातिनीलाई ल्याउन सक्यौँ भने हामी पनि गाउँ फर्किन्छौँ। आमा म हजुरलाई यहाँ एक्लै छोडेर गाउँ नै त जान सक्दिनँ, तर म बाचा गर्छु। म हर पल हर दिन हजुरकै वरिपरि हुनेछु। मेरै वरिपरि कहाँ? आमा म जहाँ भए पनि हजुरलाई गाह्रो साह्रो पर्दा जसरी पनि आइपुग्नेछु। यो मेरो हजुरलाई बाचा भयो। आमा म अहिलेलाई जान्छु है। जान्छु त नानी, जानै पर्छ हजुरआमा। ठूलो गल्ती भयो, मैले तपाईको खुट्टै ढोगेर पनि मैले गरेको गल्तीको माफ त हुँदैन होला। बरु भन्नुस्, तपाईको खुट्टै मुनि बस्नु परे पनि म तयार छु। त्यस्तो भनेर कहाँ हुन्छ, तिमीले ठूलो अपराध गरेकी छौ। बुढी म तिम्रो श्रीमान हुँ, केही बिर्साए पनि केही समयपछि तिम्रो गल्तीलाई हल्का रूपमा लिन सक्थ्यौ होला। तर त्यो बिना नानीको मनमा तिमीप्रति कस्तो किसिमको विश्लेषण जाएको होला। बरु जाऊ त्यो नानीसँग गएर माफी माग। हुन्छ बुढा म माफी माग्छु, तर माफी पो दिनुहुन्छ कि दिनुहुन्न? बिना नानीले दिन्छन्, बिना नानीको मन ठुलो छ। बरु किन मेरै अगाडि गएर माफी माग ल। हिँड बिना नानी, तिमी कहाँ जान लाग्यो? बैदेजी म यो ठाउँ छोडेर जान लागेको थिएँ। बिना नानी तपाईँ यो ठाउँ छोडेर काहीँ पनि नजानुहोस्। तपाईँ यो ठाउँ किन छोड्दै हुनुहुन्छ त्यो पनि मलाई थाहा छ। मबाट ठुलो गल्ती भएकै हो, मलाई माफ गरिदिनुहोस् बिना नानी। हजुरले यसरी हात जोड्नु पर्दैन। हात होइन बिना नानी, मेरो गल्ती अनुसार त मैले तपाईँको खुट्टै ढोग्न पर्छ। बैदिनी काकी के गर्नुभएको यस्तो? म त हजुरको आफ्नै बहिनी जस्तो होइन र? बहिनीको पनि कसरी खुट्टा ढोग्छन्? बहिनी जस्तो मान्छेलाई मैले नकारात्मक सोचेँ, अबदेखि यस्तो काम मैले कहिले पनि गर्दिनँ। भयो काकी, हजुरले शङ्का गर्ने बाटो अब म सधैँको लागि बन्द गर्दैछु। ए हो र? कसरी र नानी? अब म यो आश्रम छोडेर जाँदैछु। हजुरको र बैदेजीको बिचमा म कहिले त गाह्रो बनेर आउने छुइनँ। मैले भने त मबाट ठुलो गल्ती भयो, बिन्ती गर्छु यो ठाउँ छोडेर नजानुस्। हाम्रो लागि नभए पनि आमाको मुख हेरेर बसिदिनुस्। गए पनि महाकालकोबाट आराध्यलाई निकालेर जानुस्, नत्र हैन भने ती आमा पिरैले मर्छिन्। म आराध्यलाई ननिकालेसम्म हजुरआमालाई एक्लै छोडेर कहीँ जादिन। त्यसो भए के हेरन्छ त? जाऊ, आमाले हेर्नु भएको छ। जाऊ। जे गर्दा पनि केही हुँदैन त। म त हार खाइसके नन्दीज्यू, यो काम होला जस्तो छैन। हे तेरिका, तिमी हार नखाऊ न। तिम्रो पछाडी यो नन्दी गुप्तचर छ, गुप्तचर। त्यो त हो, तर त्यत्रो आगोमा पनि त्यो केटी किन जलेर मरिन्न नन्दीज्यू? चट्याङ पनि पर्यो। त्यही त रहस्य छ नि सत्यवतीज्यू। मलाई पनि अघिदेखि त्यही कुराले दिमागमा हानिरहेको छ। त्यही त, त्यत्रो आगोमा पनि त्यो केटी नजल्नु, अनि यत्रो घटना हुँदासम्म त्यो भैरवी पनि नआउनु, यसमा पक्कै केही न केही रहस्य चाहिँ छ। त्यही त भने कहाँ गइछे? त्यसको त अत्तो पत्तो छैन भने। जहाँ भए पनि बिनाको जिउमा त्यत्रो आगो लाग्दा त्यो भैरवी एकपल्ट त आउनुपर्ने हो नि, तर किन आइन? यो कुरा चाहिँ तपाईले बुझ्नु पर्छ है नन्दीजी। बुझ्ने त हो, तर कसरी? पक्कै पनि त्यो कहीँ लुकेर बसेको हुन सक्छ, तर छ कहाँ? भैरवी, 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 भैरवी। कति लगा हो दाजु? दाजी, हमारा कुल्ला का नाम क्या हो? तो कि क्या की चाहिए कुल्ला नाम? देवता देखा पे ढोक्नु पर्छ। यिनी पनि कसैका कुल्ला हुन्। ढोक जहाँ देवता देख्यो त्यहाँ ढोकेपछि कसरी पुग्ने हो रोल्पा? हिँड छिटो। देवता देखाएपछि ढोक्नु पर्छ भन्दैछु दाजै। देवता रिसाउँछन् दाजै। औ ढोक, ढोकी बस्ने समय नै थी। हिँड। रोल्पा गईकन भेट्ने। हजुर आमा, दूध लिएर आए। ए ल्यायो? अनि फेरि हजुरले त कहिले दूध पिउनु हुँदैन थियो। यो दूध काम मेरो लागि हो त नि, यो त भैरवीको लागि हो, अरू चीज केही काम न। अनि खोइ त भैरवी त्यो आएर? अहिले आउँछ नि, देख्छु। अयो त्यसो भए हामी सुत्दै गरौँ न हजुरआमा। तिमी सुत्दै गरौ, म एकछिन बस्छु। नाइ, त्यसो भए म पनि बस्छु। उ आई भैरवी। के गर्छ यसले? अरे आमा पनि कस्तो नबुझ्नु भएको। हजुरले खुवाइदिनुस् रे, यसले पनि कति दुःख दिन्छ मलाई। ल अब पुग्यो। आराध्या, तिमीलाई धेरै जाडो भएको हो। औ सुत। आराध्या, आराध्या, तिमीलाई जाडो भएको हो? जाडोले गर्दा निदाउनै सकेको छैन। तिमीलाई जाडो भयो भनेर मैले उड्ने कुरा ल्याइदिएँ कि हो। ल उड। दिदी, मैले यो ओरेको भनेर अरूले थाहा पाए भने गाली त गर्दैन नि? हे, तिमी नडराउन नानी, तिम्रो लागि त म छँदैछु नि। अब यो दरबारमा भोलि कोही नउठ्दै किन तिमीलाई दिएको यो ओढ्ने म आफै लिएर जान्छु। फेरि तिमीले ओड्ने ओडेको देख्दाखेरि तिमीलाई हैन मलाई चाहिँ गाली आउँछ के तिमी ढुक्क भएर ओड्ने ओडा है दिदी भयो हामीले गर्दा तपाईले पनि किन बेकारमा गाली खानुहुन्छ कति अर्काको बारेमा मात्रै सोच्यौ है मलाई तिम्रो यही बानी मन पर्छ अब यहाँ केही समयको लागि दरबारमा कोही पनि आउँदैन त्यसैले नानी अब यो ओड्ने ओडेर ढुक्कले सुते हुन्छ अनि डाक्टर साहब हजुरले पनि यो ओड्ने ओडेर सुत्नुस् ए हुन्छ नि अनि आराध्याको राम्रोसँग ख्याल गर्नुस् है आराध्या म जान्छु है नानी तिमीले कौशिकाले ओड्न दिएको ओड्ने किन त्यहाँ लगेर राखेर आको दिदीले दिएर के गर्नु हामीले ओरेको भनेर उनीहरुले थाहा पाए भने मार्छन् त्यै भएर नओड्ने नै ठीक तिमीले भनेको पनि ठिकै हो तिमीलाई अलि जाडो भा छैन भएको छ तर यति जाडो सहने बानी त परिसक्यो त्यो पनि ठिकै हो यो दुष्टहरुले कहिले सम्म यहाँ राख्ने होला हे भगवान खै कहिले सम्म राख्छन् ओम नमः शिवाय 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 महाराज तपाईले हिजोलको राजकुमारीलाई मार्ने सोच गर्नुभएको थियो मार्न त के मार्थ्यो र त्यो मेरो एक्लो बहिनी हो तर त्यसले गरेको व्यवहारले मेरो चित्त दुख्यो हुन त हो महाराज तर राजकुमारले हिजो किन त्यस्तो व्यवहार गर्नु होला है त्यही त के बुझ्न सकिरा छैन महाराज राजकुमारीको रहस्य मैले पत्ता लगाए हजुरले आज्ञा बक्स्यो भने बताउने चेष्टा गर्दछु के रहस्य हो छिटो भन राजकुमारी त्यहाँ एकान्त गुफामा दुईटा नागमुनि बसेर तपस्या गर्दै हुनुहुन्थ्यो मलाई लाग्छ त्यो दुईटा नाग पनि भैरवीकै शक्ति हुन सक्छ होइन हो नै त्यो फुच्चीले त्यो कौशिकाले किन माया गर्छ भनेको त रसी हो रहेछ नि त भन्दाखेरि महाकालले दरबारमा बसी बसी शक्ति हासिल गर्ने भयो हैन त होइन महाराज भैरविक शक्ति राजकुमारीमाथिको कसरी थाहा हुन्छ त्यही त कसरी थाहा हुन्छ राजकुमारी तपस्यामा बस्दा ती दुईटा नाग पनि भैरविकै स्वरूपका थिए यसैबाट प्रष्ट हुन्छ कि त्यो शक्ति पनि भैरविकै थियो ए बल्ल थाहा भयो राजकुमारी सुदिनेको राज महाराज अब के गर्नु नि भोलि बिहानको किरणमा भैरव र उसको बहिनीको शक्ति हासिल गर्ने हो लैन मसँग कहाँ छ त्यो कौशिका ल आउनुस् म देखाइ लौ ओम नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय बहिनी मेरो प्यारो बहिनी किन दादा तिमीले त आराध्यले छोड्ने कुरा गर्दै थिए त हैन र हो नि दादा कहिले छोड्ने हो र अब त्यसलाई चाँडै छोड्नु पर्छ हो र हे भगवान मेरो दाइता हेडौ लिएर हिँड्नु यसलाई बस महाराज रुद्राक्ष हलिरहेको छ यसको मतलब भैरवी र बिनाको शक्ति संकटमा छ हैन यो संकट हुन दिनु हुँदैन यो संकट आउनु पूर्व नै यो बड़ा शक्ति निकाल्नु पर्छ यसको गलत प्रयोग हुन दिनु हुँदैन बिना नानी ए बिना नानी हजुर भाइजी के भयो किन बोल्नु हेर न रुद्राक्षले अशुभ संकेत दिदैछ यहाँ जे पनि हुन सक्छ भैरवी नानी कहाँ छिन् जाऊ त गएर बोला लिएर हुन्छ तर भैरवीलाई बोलाउनै पर्ने त्यस्तो के भएर बैदेजी तिमीहरुको शक्ति कौशिका माथि छ भन्ने कुरा कसैले थाहा पाइसकेको छ यदि त्यो शक्ति बाहिर निकालेर नष्ट गर्यो भने तिमीहरुको मृत्यु पनि हुन सक्छ त्यसैले यो रुद्राक्षमा भएको शक्ति छिटो भन्दा छिटो निकालिहाल्नु पर्छ जाऊ त भैरवी कहाँ छ बोलाएर ल्याएर त हस बैदेजी म भैरवीलाई बोलाएर आइहाल्छु ल ल कसले चाहिँ गलत प्रयोग गर्यो त शक्तिको ओइ बहिनी चुप लाएर बस तिमी महाराज तपाईँको सपना आज पुरा हुनु भएन त थाहा छ ढिलो चाँडो किन नहोस् म शक्ति त हासिल गरेर छाड्ने हो महाराज आजको तिथि मिति लग्न सबै शुभ छ शुभ कार्यमा ढिला नगर्नुस् तुरुन्त कार्य सम्पन्न गरिहाल्नुस् पहिले पनि शक्ति हातमा परेको फुत्केको हो यसपालि फुत्किन दिन्न बुझ्यो ओइ श्री प्रमुख हजुर महाराज तिरफुची लिएर आइछ हस् महाराज मेरो प्यारो बहिनी म फुत्किन दिन्न हजुरआमा हजुर बस्दै गर्नु हामी आइहाल्छौँ एकैछिन त्यही मात्रै हो छिटो आउन के हो यो दुईजना महाराजको आज खुसीको दिन हो सेना प्रमुख हो सेनापतिज्यू हो म पनि आज धेरै खुसी छु के तपाईहरुले हामीलाई मार्न खोज्नु भएको हो तपाईलाई अलिकति पनि पापको डर लाग्दैन ह यो कुरा त पहिला भैरवीले पनि बोलेको थियो पक्कै पनि यस भित्र भैरवी हुनु पर्छ आज मैले त्यो शक्ति लिएरै छाड्ने हो के जी के भयो तिमीहरुको शक्ति बारेमा यो महाकाललाई थाहा भइसक्यो जस्तो मलाई रुद्राक्षले संकेत गरिसकेको छ अनि बैदीजी हामीले यो रुद्राक्षमा शक्ति हालेको कुरा चाहिँ त्यो महाकाललाई कसरी थाहा भएछ त्यो महाकाल भनेको एकदम चतुर र दूरदर्शी भएको व्यक्ति हो त्यसले चाह्यो भने जे पनि गर्न सक्छ झन् यो रुद्राक्ष पायो भने त त्यसले जे पनि गर्न सक्छ महाकालज्यू बध गर्ने समय सुरु भयो बध गर्नुस् आज मैले शक्ति पाउने दिन हो आजबाट मलाई कसले छेक्छ र कसले रोक्छ ल तिमीहरुमा भएको शक्ति ढिला नगरिकन योबाट बाहिर निकालिहाल त हुन्छ बैदीजी की होनी चाहिए। क्यों होने चाहिए? मला कसले बाधेको फेरि यो सँग मलाई कसले राखेको यहाँ? यो हात खोल्दे के भन्छ यो? दाइ मलाई कसले बाधेको हात खोल्दिनु छिटो। हात खोल भनेको सुन्दैन। ओइ खोल्दे छिटो खोल्दे। खोल। हात खोल। यहाँ के भइराछ यहाँ? बल्ल ढुक्क भयो। बैदेजी हामीले त शक्ति फिर्ता लियौं। अब त्यो कौशिकाले मेरो बहिनीलाई बचाउँछ कि बचाउँदिनी होली? अह बचाउँदिन। तिमीहरुले तिमीहरुको शक्ति निकालिसकेपछि पहिला जस्तो व्यवहार गर्थे अब त्यस्तै व्यवहार गर्छ। त्यसो भए फेरि मेरो बहिनीले दुःख पाउने भयो। छिटो खोल। अनि दाइ के गरेको छ? मलाई किन बाँधेको सँग? हैन कतै यो मेरो कौशिका त हैन। अनि को हुन्छ त? तपाईको बहिनी कौशिका त हो नि। अनि आफ्नो बहिनी र अर्को पनि चिन्न छोड्नु भयो के दाइ? हो महाकालज्यू, उहाँ तपाईकै बहिनी हो। तपाईले बध गर्न ढिला गर्नुभयो। मलाई लाग्छ भर्खरै गएको शक्ति भैरवहरूले फिर्ता लाग्यो। भन्दाखेरि मैले शक्ति कहिले नपाउने भयो हैन त?